ओके स्टुडेन्ट, अब आज हामीले नयाँ टपिक लिएर आएको छौँ निर्देशाङ्क ज्यामिति। अब यो निर्देशाङ्क ज्यामिति हामी स्टार्ट गर्नुभन्दा पहिला हामीले बेसिकली यसमा के गर्छौँ, राइट एङ्गल ट्रेङ्गलको बारेमा कुराहरू गर्छौँ होइन। यसमा दुई चारवटा कुरा बुझ्नुपर्ने हुन्छ। एकचोटि हामीले कोअर्डिनेट, एउटा कोअर्डिनेटको बारेमा बुझिराखौँ हामी। सबैभन्दा पहिला कोअर्डिनेटमा के हुन्छ, यक्स ओ यक्स ड्यास, यक्स ओ यक्स ड्यास, त्यसपछि वाइ ओ वाइ ड्यास, वाइ ओ वाइ ड्यास। यसमा बेसिकली हामीले निर्देशाङ्क ज्यामितिमा के गर्छौँ, डिस्टेन्सहरूको बारेमा कुरा गर्छौँ वा हाइपोटेनियस फर्मुलाहरूको बारेमा के गर्छौँ, चर्चा गर्छौँ। अब यहाँ हेरौँ एकचोटि, यो डिस्टेन्समा यसमा के बुझ्नु पर्यो भने हाम्रो यो के हुन्छ, चारवटा क्वाड्रेन्टहरू छ। यो फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, यो के हो, फोर्थ क्वाड्रेन्ट भन्छौँ हामीले। यसलाई फर्स्ट क्वाड्रेन्ट भनेपछि यसलाई फर्स्ट क्वाड्रेन्ट भन्छौँ। यसलाई हामीले के भन्छौँ, सेकेन्ड क्वाड्रेन्ट, यसलाई हामीले के भन्छौँ, थर्ड क्वाड्रेन्ट, यसलाई हामीले के भन्छौँ, फोर्थ क्वाड्रेन्ट। अब यसलाई हामीले चारवटा भागमा बाँडिएका छौँ। यो भनेको अलवेज पोजिटिभ हुन्छ। यो के हुन्छ, अलवेज पोजिटिभ हुन्छ। यो के हुन्छ, अलवेज पोजिटिभ हुन्छ। यो के हुन्छ, यसमा दुईटै यक्स निर्देशाङ्क पनि पोजिटिभ, यक्स निर्देशाङ्क पनि पोजिटिभ, वाइ निर्देशाङ्क पनि के हुन्छ, हाम्रो पोजिटिभ हुन्छ। भनेपछि यसमा के हुन्छ, प्लस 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 प्लस। एक्स एक्सिस पनि भनेपछि यक्स कोअर्डिनेट पनि के हुन्छ, हाम्रो पोजिटिभ हुन्छ, वाइ कोअर्डिनेट पनि के हुन्छ, पोजिटिभ हुन्छन्। त्यस्तै यहाँ हामीले सेकेन्ड क्वाड्रेन्टमा गयो भने हाम्रो के हुन्छ, यक्स कोअर्डिनेट नेगेटिभ, यक्स कोअर्डिनेट नेगेटिभ, वाइ कोअर्डिनेट के हुन्छ, पोजिटिभ। भनेपछि यसलाई हामीले नेगेटिभ अनि पोजिटिभ भन्छौँ। यसमा के हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा यो यक्स, जुन यक्स कोअर्डिनेट छ, यक्स कोअर्डिनेट के हुन्छ, नेगेटिभ हुन्छन् र वाइ कोअर्डिनेट के हुन्छ, पोजिटिभ हुन्छ है। यतातिर हामी आयो भने मानौ यो त -1 -2 -3 हुन्छ। त्यस्तै यता माथि गयो भने के हुन्छ, +1 +2, यो के हुन्छ, 1 2 3 4, यता पनि 1 2 3 4। भनेपछि के छ, हाम्रो यता यक्सतिर गयो भने यक्स क्वाड्रेन्टमा के हुन्छ, प्लस हुन्छ र वाइ कोअर्डिनेट पनि यसमा के हुन्छ, फर्स्टमा है, फर्स्ट क्वाड्रेन्टमा यक्स कोअर्डिनेट पनि पोजिटिभ, वाइ कोअर्डिनेट पनि पोजिटिभ। त्यस्तै हामीले सेकेन्डमा आयो भने यक्स कम्पोनेन्ट वाइ, यक्स कोअर्डिनेट नेगेटिभ, वाइ पोजिटिभ। त्यस्तै थर्डमा के हुन्छ, दुईटै हाम्रो के हुन्छ, नेगेटिभ, यक्स पनि नेगेटिभ, वाइ पनि के हुन्छ, हाम्रो नेगेटिभ। यक्स निर्देशाङ्क पनि नेगेटिभ हुन्छ, वाइ पनि हाम्रो के हुन्छ, नेगेटिभ नै हुन्छ। त्यस्तै फोर्थको कुरा गऱ्यो भने पहिला के हुन्छ, हाम्रो यक्स एक्सिस के हुन्छ, हाम्रो पोजिटिभ हुन्छ। के हुन्छ, एक्स एक्सिस हाम्रो के हुन्छ, पोजिटिभ र वाइ एक्सिस के हुन्छ, हाम्रो नेगेटिभ। भनेपछि हामीले याद गर्न कसरी बुझ्ने भन्दाखेरि हामीले फर्स्टको उल्टो, जस्ट उल्टो हाम्रो के हुन्छ, थर्ड क्वाड्रेन्ट हुन्छ र 2 को थर्ड उल्टो के हुन्छ, फोर्थ क्वाड्रेन्ट हुन्छ भन्ने बुझ्ने है त। ओके स्टुडेन्ट, यति अब भइसकेपछि हामी अब यसको बारेमा के गर्छौँ, राइट एङ्गल ट्रेङ्गलको बारेमा के गर्छौँ, चर्चा गर्छौँ। राइट एङ्गल ट्रेङ्गलको बारेमा हेरौँ त एकचोटि। राइट एङ्गल ट्रेङ्गलको बारेमा कुरो गर्छौँ हामी। राइट एङ्गल ट्रेङ्गल, मानौ कि मैले एउटा यहाँ के बनाएँ, राइट एङ्गल ट्रेङ्गल, राइट एङ्गल ट्रेङ्गल। राइट एङ्गल ट्रेङ्गलमा मैले अस्ति नै पढाएको होला, त्यो ट्रिगोनोमेट्री पढाउने बेलामा के हुन्छ, एउटा एङ्गल के हुन्छ, हाम्रो 90 डिग्री हुन्छ। के हुन्छ, 90 डिग्री। ट्रेङ्गल त डिफ्रेन्ट टाइप्सको ट्रेङ्गलहरू हुन्छन् होइन, तर राइट एङ्गल ट्रेङ्गलमा के हुन्छ, एउटा एङ्गल कम्तीमा पनि के हुन्छ, 90 डिग्री। र 90 डिग्रीको ठिक अपोजिट यो अगाडिको भागलाई हामीले के भनेको थियो, त्यहाँ हाइपोटेनस, के अरे हाइपोटेनियस भन्थ्यो, जसलाई हामीले कर्ण भन्थ्यो। के कर्ण, यसलाई छोटकरीमा यच लेख्थ्यौँ। छोटकरीमा के लेखेको थियो, यच। त्यस्तै यहाँ यदि थीटा छ भने, यो थीटा एङ्गल छ भने यसको जस्ट अपोजिट साइडलाई हामीले के भनेको थियो, परपेन्डिकुलर। के परपेन्डिकुलर, जसलाई हामीले के भन्थ्यो, लम्ब लम्ब। यसलाई छोटकरीमा हामीले पीले डिनोट गरेका थियौँ। के अरे पीले। र रिमेनिङ बाँकी भएको पार्टलाई हामीले के भनेको थियो, बेस, बेस आधार, आधार। छोटकरीमा यसलाई हामीले के लेख्थ्यौँ, बी। र यो पढ्ने बेलामा हामीले भनेको थियौँ, त्यति बेला हामीले साइन कस थीटाको कुरा गरेका थियौँ, साइन टेन कसको। अब यहाँ के हुन्छ, हामीले यसमा पाइथागोरस फर्मुलाको कुरा गर्छौँ। हामीले कुनै पनि ट्रेङ्गलको हामीले के भने पढाएको थियो, एउटा प्रोपर्टिज के थियो, कुनै पनि ट्रेङ्गलको यो दुईटा साइड इक्वल टु के हुन्छ, थर्ड साइड हाम्रो के हुन्छ, दुईटैको स्क्वायर गरेर निकाल्दाखेरि थर्ड साइड हाम्रो के हुन्छ, इक्वल हुन्छ भन्ने प्रोपर्टी पढाएको थियो। यहाँबाट हामीलाई के थाहा हुने, एउटा कुरा के फर्मुला याद राखौँ हामी,
एच स्क्वायर इक्वल टू के हुन्छ पी स्क्वायर प्लस बी स्क्वायर। एच स्क्वायर इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर भनेपछि यो जुन हामी हाइपोटेनस इक्वल टू यो साइड इक्वल टू के हुन्छ यो साइडको स्क्वायर प्लस यो साइडको स्क्वायर है त। यो साइड प्लस यो साइडको स्क्वायर भनेपछि परपेन्डिकुलरको स्क्वायर प्लस हाइपोटेनसको के अरे बेसको स्क्वायर। यसलाई हामीले के भन्छौँ पाइथागोरस फर्मुला भन्छौँ। पाइथागोरस फर्मुला है, पाइथागोरियन फर्मुला भन्छौँ। अब यसबाट हामीले फर्मुला एच को भ्यालु निकाल्नु पर्यो भने के हुन्छ रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर। पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ है। एच को मात्र भ्यालु निकाल्यो भने के हुन्छ यो स्क्वायरले यसलाई के गरिदिन्छ रुट अन्डरमा राखिदिन्छ है त। त्यस्तै हामीले यदि यहाँबाट पी को भ्यालु निकाल्यो है त, यहाँबाट पी को भ्यालु निकाल्यो भने के हुन्छ पी स्क्वायर इक्वल टू एच स्क्वायर माइनस बी स्क्वायर के हुन्छ बी स्क्वायर। यसलाई यता पठाइदियो भने के हुन्छ माइनसमा, किनभने प्लस छ यो साइडमा आयो भने के हुन्छ माइनस। अब यहाँबाट पी निकाल्नु पर्यो भने हाम्रो फर्मुला के हुन्छ एच स्क्वायर माइनस बी स्क्वायर। एच स्क्वायर माइनस बी स्क्वायर। त्यस्तै यसबाट हामीले बी को भ्यालु निकाल्नु पर्यो भने यहाँबाट त के हुन्छ बी स्क्वायर इक्वल टू एच स्क्वायर माइनस बी स्क्वायर अनि बी इक्वल टू के हुन्छ रुट अन्डर एच स्क्वायर माइनस बी स्क्वायर। एच स्क्वायर इक्वल टू के हुन्छ बी इक्वल टू के हुन्छ एच रुट अन्डर एच स्क्वायर माइनस बी स्क्वायर। यसरी हामीले यो हामीले के गर्छ यति फर्मुलाहरूको युज गरेर एउटै फर्मुला हामीले याद के राख्नु पर्यो मेन भनेको हाम्रो यो फर्मुला हो। यो फर्मुलाले याद गरेर हामीले के हुन्छ कुनै दुईवटा साइड दिएको छ भने थर्ड साइड के गर्छौँ इजिली हामीले फाइन्ड गर्न सक्छौँ है त। कुनै पनि दुईवटा साइड दिएको छ भने ट्रायंगलको कुनै पनि दुईवटा साइड दिएको छ भने राइट एंगल ट्रायंगलमा हामीले थर्ड साइड यो फर्मुलाको युज गरेर के गर्छौँ निकाल्न सक्छौँ है त। यही कुरा बुझ्ने हामीले मेन फर्मुला भनेको हाम्रो के भयो हुने भयो त यो एच स्क्वायर इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर। पी स्क्वायर प्लस बी स्क्वायर है त। ल स्टुडेन्ट है अब हामीले अघि पढाएको त्यो के फर्मुलाहरू पढाएको थियो फर्मुला के पढाएको थियो हामी अघि एच स्क्वायर इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर। यहाँबाट हामीले पी को निकाल्यो भने के हुन्छ पी स्क्वायर निकाल्यो भने के हुन्छ एच स्क्वायर माइनस बी स्क्वायर। ओके यसबाट हामीले बी स्क्वायर निकाल्यो भने के हुन्छ हाम्रो एच स्क्वायर माइनस पी स्क्वायर। तर एच को इक्वल टू के हुन्छ पी स्क्वायर प्लस बी स्क्वायर रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर। त्यस्तै यहाँबाट हामीले पी मात्र निकाल्नु पर्यो भने के हुन्छ एच स्क्वायर माइनस बी स्क्वायर। एच स्क्वायर माइनस बी स्क्वायर रुट अन्डर यसबाट बी निकाल्नु पर्यो भने के हुन्छ एच स्क्वायर माइनस बी स्क्वायर रुट अन्डरमा के हुन्छ त्यसरी के गर्छ फाइन्ड गर्छ। ओके अब हामीले के छ यसरी यो फर्मुलाको युज गरेर कुनै पनि राइट एंगल ट्रायंगलको एउटा साइड यदि तीनवटा साइडमा कुनै दुईवटा साइड दिएको छ भने तेस्रो साइड हामीले के गर्छौं इजिली फाइन्ड गर्छौं। ओके त्यसरी यो फर्मुलाहरुको युज गरेर यसलाई हामीले सल्भ गर्छौं। एकचोटी हेरौं त ए नम्बरमा के दिएको छ। मानौं यहाँ के छ ए बी दिएको होला ए बी सी छ हो। यहाँ हाम्रो के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि राइट एंगल ट्रायंगलमा राइट एंगलको ठीक अगाडिको भागलाई हामीले के भन्छौं एच र थीटा दिएको छ थीटा एंगल दिएको छ भने यसको अगाडिको भागलाई हामीले के भन्छौं परपेन्डिकुलर पी र बाँकीलाई हामीले के भन्छौं बी। तर बट यदि हामीलाई थीटा दिएको छैन भने यो बेस र परपेन्डिकुलरमा जुनसुकैलाई पनि हामीले बेस वा परपेन्डिकुलर मान्न सक्छौं। मानौ यसलाई हामीले पी मान्यो भने यो बी हुन सक्छ वा यसलाई हामीले पी मानेर यसलाई पनि बी मान्न सक्छौं। तर कति बेला जुन बेला थीटा एंगल दिएको हुँदैन। दिएको छ भने त्यसको ठीक अगाडिको भागलाई हामीले के भन्छौं परपेन्डिकुलर भन्छौं। तर थीटा नदिएको बेला हामीले के गर्छौं जुनसुकैलाई पी र बी मान्न सक्छौं। ओके अब एकचोटी हेरौं त यहाँ हामी यो फिगरमा यहाँ त थीटा दिएको छैन त हामीले के गर्छौं यसको अगाडिको भाग त के छ ठीक अगाडि एच छ र यो दुईटैबाट जुनसुकैलाई हामीले पी पनि मान्न सक्छौं जुनसुकैलाई बी पनि मान्न सक्छौं। त्यहाँ हेयर इन ट्रायंगल एबीसी यो एबीसी मा हेरौं त के दिएको छ एबी इक्वल टु 6 सेन्टिमिटर छ के एबी इक्वल टु के मानौ मैले पी मान्छु यो इक्वल टु के भयो 6 सेन्टिमिटर एबी इक्वल टु पी। यसलाई हामीले पी मान्दियो किनभने यसमा के छ थीटा दिएको छैन। अर्को हामी बीसी के
BC इक्वल टू 8 सेन्टिमिटर। यसलाई मैले के मानिदिएँ बेस BC। ओके AC यो त अलरेडी के हो हाइपोटेनस हो। AC इक्वल टू के हुन्छ AC इक्वल टू H इक्वल टू यक्स। हामीले फाइन्ड गर्नुपर्ने हो यसको लेन्थ यो इक्वल टू हाम्रो के छ H छ। त H इक्वल टू के हुन्छ हाम्रो रुट अन्डर P स्क्वायर प्लस B स्क्वायर। त बाई युजिङ फर्मुला के लेख्छौ बाई युजिङ फर्मुला। अब बाई युजिङ फर्मुलामा के हुन्छ H स्क्वायर इक्वल टू के हुन्छ H इक्वल टू P स्क्वायर प्लस B स्क्वायर P स्क्वायर प्लस B स्क्वायर। त यो इक्वल टू के हुन्छ रुट अन्डर P को स्क्वायर। त P भनेको यहाँ के छ 6 को होल स्क्वायर प्लस 8 को होल स्क्वायर। यो सिएम मैले लास्ट एन्सरमा लेखिदिए हुन्छ है त। इक्वल टू के हुन्छ यो 36 यो 8 को स्क्वायर भनेको 64 दुईटैलाई एड गर्यो भने कति हुन्छ 100। यो भनेको हाम्रो कतिको स्क्वायर हो 10 को होल स्क्वायर हो। स्क्वायरले क्यान्सल भयो गयो टु 10 सेन्टिमिटर। देयरफोर यो यक्स को ठाउँमा हाम्रो के छ यक्स छ के छ यक्स। यक्स को ठाउँमा के छ यक्स। त यहाँ के हुन्छ यक्स इक्वल टु 10 सेन्टिमिटर 10 सेन्टिमिटर। नेक्स्ट अब बी मा हेरौँ एकचोटि। बी हेयर बी मा के छ फेरि AB इक्वल टू P इक्वल टू यक्स दिएको छ हो। AB मैले P मानिदिएँ। अब यहाँ के छ यो 90 डिग्री छ 90 डिग्रीको ठिक अगाडिको भाग कति हुन्छ AC। अब BC हेरौँ एकचोटि। BC इक्वल टू B मानिदिए यो भनेको कति हाम्रो 12 cm। त्यसपछि AC भनेको H इक्वल टू कति छ 13 सेन्टिमिटर। हामीले फाइन के गर्नु पर्यो P। त P इक्वल टू हामीले फर्मुला के लेखेको थियो H स्क्वायर माइनस B स्क्वायर। बाई युजिङ फर्मुला के हुन्छ हामीलाई चाहियो के हो P। तो P इक्वल टू के हुन्छ हाइपोटेनस को होल स्क्वायर माइनस बेस को होल स्क्वायर। त हाइपोटेनस भनेको कति छ 13 को होल स्क्वायर माइनस 12 को होल स्क्वायर। ओके 12 को होल स्क्वायर इक्वल टू 13 को स्क्वायर 169 माइनस यसको स्क्वायर कति 144। यो दुईटै माइनस गरिदियो भने 25 हुन्छ। यो भनेको के हो 5 को होल स्क्वायर के कट्यो देयरफोर कति हुन्छ 5 cm। देयरफोर यक्स इक्वल टू किनभने P को ठाउँमा के छ यक्स इक्वल टू के हुने भयो त 5 सेन्टिमिटर 5 सेन्टिमिटर। अब हामी C को गर्छौँ एकचोटि हेरौँ। क्वेसन नम्बर C मा हेरौँ है त। क्वेसन नम्बर C को के छ हेरौँ एकचोटि। C मा के दिएको छ AC दिएको छ है त। C मा हेयर ट्रायंगल ABC मा के छ AC के छ हाम्रो 9 सेन्टिमिटर। यसलाई P मान्दियौ 9 सेन्टिमिटर। त्यसपछि के छ AB कति छ हाम्रो B इक्वल टू कति छ 40 cm। अर्को के छ BC इक्वल टू हाइपोटेनस H इक्वल टू यक्स। यो के छ हामीलाई फाइन्ड गर्नुपर्ने हो। यसलाई अझ हामीले यसरी वाट पनि लेख्न सक्छौँ है। यक्स यो के छ हाइपोटेनस हामीलाई के गर्नुपर्ने छ फाइन्ड किनभने 90 डिग्री छ 90 डिग्रीको ठिक अगाडिको भागलाई हामीले के हुन्छ हाइपोटेनस। बाई युजिङ फर्मुला के हुन्छ हाम्रो H इक्वल टू H इक्वल टू के हुन्छ रुट अन्डर P स्क्वायर प्लस B स्क्वायर। P स्क्वायर हाम्रो कति छ P कति लिएको छ 9 के हो 9 होल स्क्वायर प्लस 40 को होल स्क्वायर इक्वल टू के हुन्छ 81 प्लस 1600 इक्वल टू के हुन्छ 1681। यो भनेको हाम्रो कति 41 को होल स्क्वायर इक्वल टू 41 cm। देयरफोर के भयो त यच भनेको के हो हाम्रो यक्स इक्वल टू 41 सेन्टिमिटर को होल स्क्वायर आयो है त। अब नेक्स्ट हामी 2 नम्बरमा हेर्छौँ। 2 नम्बरमा के दिएको छ हेरौँ एकचोटि। क्वेसन नम्बर 2 मैले फर्मुला हेरिदिएँ है याद गर त्यो एकचोटि बाइ हार्ट गरौँ। अब हामीलाई 2 नम्बरमा हेरौँ है त। 2 नम्बरमा के दिएको छ ओके स्टुडेन्ट 2 नम्बरमा हामी हेरौँ व्हिच अफ द फलोइङ मेजर आर द के छ मेजर्स अफ साइड आर राइट एंगल ट्रायंगल। यो साइडहरु कुन छ राइट एंगल ट्रायंगलको साइडहरु छ भने हामीले के गर्नु पर्यो प्रुफ गर्नु पर्यो। त हामीलाई के थाहा छ यो राइट एंगल ट्रायंगल हुनको लागि के हुनु पर्यो HPB। राइट एंगल ट्रायंगलको हुनको लागि हामीलाई के हुनु पर्यो H स्क्वायर इक्वल टू P स्क्वायर प्लस B स्क्वायर।
के हुनु पर्यो h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर प्लस b स्क्वायर। त हामीले यसमा मानौ कि कुनै एउटा राइट एंगल ट्रायंगल मैले यहाँ ड्र गरिदिए हो। सबैभन्दा लामो साइड कुन चाहिँ यहाँ 9 सेन्टिमिटर हामीले h मानिदियो एकछिनको लागि हो। त्यसपछि यो कुनैलाई एउटालाई 6 सेन्टिमिटर एउटालाई 8 सेन्टिमिटर मानिदियो भनेपछि यो 9 स्क्वायर इक्वल टु यो प्लस यसको होल स्क्वायर आयो भने त्यो राइट एंगल ट्रायंगल हुन्छ, आएन भने के हुन्छ त्यो राइट एंगल ट्रायंगल हुँदैन। भनेपछि राइट एंगल ट्रायंगल हुनको लागि हामीलाई चाहिएको के हो यहाँ h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। ओके त हामी यही गर्छौं है। हेर दिएको साइडहरु त हाम्रो यो छ त हेयर लेट गर्दिन्छौं हामी p इक्वल टु 6 सेन्टिमिटर b इक्वल टु 8 सेन्टिमिटर h इक्वल टु 9 सेन्टिमिटर हो। अब हामीले के गर्छौं कन्डिसन एप्लाई गर्दिन्छौं। कन्डिसन के छ हाम्रो h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। त हामीले लेख्दिन्छौं बाइ द कन्डिसन अफ राइट एंगल ट्रायंगल लेखौं हैन बाइ एप्लाइङ condition of right angle triangle। राइट एंगल ट्रायंगल को कंडीशन हाम्रो के छ h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। यसमा यो सटिस्फाई भयो भने यो दिएको जुन साइड छ त्यो राइट एंगल ट्रायंगल को हुन्छ। यदि यसमा सटिस्फाई भएन भने के हुन्छ त्यो दिएको साइडहरु राइट एंगल ट्रायंगल छैन भनेर हामीले के गर्छौं प्रुफ गर्दिन्छौं। त यहाँ हेर त h स्क्वायर भनेको कति हो 9 सेन्टिमिटर को होल स्क्वायर इक्वल टु अब यसमा हेरौं एकचोटी के हुन्छ यो 6 cm को होल स्क्वायर प्लस 8 सेन्टिमिटर को होल स्क्वायर यो के हुन्छ 81 सेन्टिमिटर को होल स्क्वायर इक्वल टु यो कति हुन्छ 36 cm होल स्क्वायर प्लस यो कति हुन्छ हाम्रो 64 सेन्टिमिटर को होल स्क्वायर। त यो 81 सेन्टिमिटर को होल स्क्वायर इक्वल टु यो दुईटैलाई जोड्दियो भने कति हुन्छ हाम्रो 100 सेन्टिमिटर को होल स्क्वायर। जबकि यो के छ इक्वल छ त छैन नि के छ इक्वल छैन। त यो हामीले के हुन्छ देयरफोर गिवन साइड्स आर नट राइट एंगल ट्रायंगल। दिएको साइड जुन छ हाम्रो के छ राइट एंगल ट्रायंगल छैन भनेर हामीले के बुझ्छौं यसरी बुझ्छौं किनभने हामीले यो दिएको कन्डिसन के भयो त सटिस्फाई भएन। जबकि यो दुईटै के आउनु पर्थ्यो इक्वल आउनु पर्थ्यो है त। अब हामी हेरौं त यो त के भयो हाम्रो कन्डिसन के भयो एप्लाई भएन यो अनुसार के भयो सटिस्फाई भएन। नभएपछि के भयो त यो दिएको जुन साइड छ यो राइट एंगल ट्रायंगल छैन भने हामीले के भन्यो बुझ्यो। अब यस्तै हामीले हेरौं त एकचोटी यो मैले मेट्दिए त्यसपछि हामी बी नम्बरमा हेर्छौं है त। बी नम्बरमा हेर्छौं यो फेरि काम लाग्छ हामीलाई त्यो भएर मैले नमेटे। बी नम्बरमा लेट गर्दै जुन सबैभन्दा ठूलो साइड हुन्छ नि त्यसलाई हामीले h मानिदिन्छौं के मानिदिन्छौं h। सबैभन्दा ठूलो साइड कति छ 13 त 13 सेन्टिमिटर 13 cm। अरु बाँकीलाई जुनसुकैलाई p र b मान्न सक्छ है त। p इक्वल टु कति छ 12 cm र b इक्वल टु कति भयो 5 सेन्टिमिटर 5 सेन्टिमिटर। फेरि एप्लाई गर्दिन्छौं के रे कन्डिसन। कन्डिसन हाम्रो के छ h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। ओके अब यो गर्नको लागि फाइन्ड गर्नको लागि फेरि यहाँ के छ हाम्रो 13 cm को होल स्क्वायर इक्वल टु 12 cm को होल स्क्वायर प्लस 5 सेन्टिमिटर को होल स्क्वायर और यो के हुन्छ 169 सेन्टिमिटर को होल स्क्वायर इक्वल टु के हुन्छ 144 cm होल स्क्वायर प्लस 25 cm को होल स्क्वायर और यो के हुन्छ 169 सेन्टिमिटर को होल स्क्वायर इक्वल टु 169 सेन्टिमिटर को होल स्क्वायर व्हिच इज ट्रू यो के भयो त हाम्रो 169 इक्वल टु 169 आयो भनेपछि यो के भयो त इक्वल भयो। भइसकेपछि हाम्रो के भयो यो कन्डिसनलाई के गर्दियो त हाम्रो सटिस्फाई गर्दियो भनेपछि यो सटिस्फाई हुने बित्तिकै के हुन्छ देयरफोर के लेख्छौं हामी गिवन साइड्स आर राइट एंगल ट्रायंगल। सिद्धो राइट एंगल ट्रायंगल भनेपछि यसरी हामीले यो त्यो एक्सरसाइज गर्ने र नआएको के गर्ने कमेन्ट बक्समा लेख्ने। कमेन्ट बक्समा आएपछि मैले फेरि हेर्छु यसको अर्को भिडियोमा हाल्दिन्छु है त। एकचोटी यसमा हेरौं हेर्ने
यो आफै गर्ने। हाम्रो यो सटिस्फाई भयो भने राइट एंगल ट्रायंगल हुन्छ, सटिस्फाई भएन भने के हुन्छ, राइट एंगल ट्रायंगल हुँदैन। ओके स्टुडेन्ट, हेरौ एकचोटि फेरि यहाँ फाइन्ड द भ्यालु अफ यक्स इन द गिभन फिगर। यो फिगरबाट हामीले के गर्छौँ, यक्सको भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। के छ, फाइन्ड गर्नुपर्ने। त हामी पहिला हेयर ए नम्बरको हेयर गरौँ। हेयर के दिएको छ इन, अब पहिला हाम्रो के छ, यहाँ 13 सेन्टिमिटर छ, यहाँ कति छ 12 cm। यहाँ के छ, हामीले फाइन्ड गर्नुपर्ने के हो, यक्सको भ्यालु फाइन्ड गर्नुपर्ने हो। के हो, यक्सको भ्यालु फाइन्ड गर्नुपर्ने। यो एउटा के हो, राइट एंगल ट्रायंगल हो। यो र यो साइडको प्रयोग गरेर हामीले युज गरेर यो साइड हामी पहिला निकाल्छौँ। यो साइड निस्किने बित्तिकै के हुन्छ, यो इजिली फाइन्ड हुन्छ। त पहिला हामी लेख्छौँ एबीसी ट्रायंगल, एबीसी ट्रायंगल इन ट्रायंगल एबीसी। एबीसी मा हेर यो 90 डिग्री छ भने यसको ठीक अगाडिको यो भागलाई हामीले के भन्छौँ, एच। के हो, एच। त मैले डाइरेक्ट लेखेँ एबी, एबी एबी इक्वल टु एच हो। यो भनेको के हो, 13 सेन्टिमिटर। अब यहाँ त थीटा दिएको छैन, त्यसलाई पी मान्छु या बी मान्छु, मैले पी मानिदिएँ। के मानिदिएँ, पी। के छ, एसी इक्वल टु पी इक्वल टु 12 cm र बीसी इक्वल टु वाट। यो हाम्रो के हो, वाट। यसमा हामीले के गर्यो, वाट मान्दियो। यो भ्यालु त हामीले फाइन्ड गर्नु पर्यो। के गर्नु पर्यो, फाइन्ड। देयरफोर बाई युजिङ फर्मुला लेख्छौँ, बाई युजिङ फर्मुला के हुन्छ, बी। बी इक्वल टु हाम्रो के छ, रुट अन्डर एच स्क्वायर माइनस पी स्क्वायर। यो एच स्क्वायर हाम्रो कति छ, 13। त 13 सेन्टिमिटर म लास्ट एन्सरमा लेखिदिन्छु, माइनस 12 cm को होल स्क्वायर इक्वल टु के हुन्छ, 169 माइनस 144। अब यो के हुन्छ, घटायो भने 25 कति आउँछ, 25 भनेपछि यो के आयो त 5 cm। देयरफोर बी इक्वल टु कति आयो, 5 cm। यो बी भनेको नै के हो, हाम्रो बीसी हो। के हो, बीसी। यो के भयो, 5 सेन्टिमिटर आयो। के भयो, 5 सेन्टिमिटर। 5 सेन्टिमिटर। अगेन ट्रायंगल बीसीडी। अब बीसीडी मा हेरौ, बीसीडी मा के छ हाम्रो, बीसीडी मा बीसी इक्वल टु यो त अब यच हुने भयो, किनभने यो ट्रायंगलको त अब कुरै आएन। यो ट्रायंगलको त हामीलाई के भयो, कामै छैन। यो भनेको के हुन्छ त, एच हुन्छ, किनभने यो 90 डिग्री छ। यो 90 डिग्रीको ठिक अगाडिको के हुन्छ, यच। यच इक्वल टु हाम्रो के आयो त, 5 सेन्टिमिटर। सीडी इक्वल टु मानौ बी, बी इक्वल टु कति छ, 3 सेन्टिमिटर। अनि हामीले निकाल्नु पर्यो के, बीडी। यो भनेको पी मान्दियो, यो भनेको के हो, यक्स। अब बाई युजिङ फर्मुला, बाई युजिङ फर्मुला के छ हाम्रो, पी इक्वल टु के हुन्छ, रुट अन्डर एच स्क्वायर माइनस बी स्क्वायर। एच स्क्वायर कति छ हाम्रो, 5। त 5 को होल स्क्वायर माइनस 3 को होल स्क्वायर इक्वल टु के हुन्छ हाम्रो, यहाँ हेरौ 5 को स्क्वायर कति हुन्छ, 25। 3 को स्क्वायर कति हुन्छ, 9। यो घटाइदियो भने कति हुन्छ, 16। यो भनेको कति हुन्छ, 4 cm। के हुन्छ, 4 cm। देयरफोर यक्स इक्वल टु कति आयो हाम्रो, 4 सेन्टिमिटर। 4 सेन्टिमिटर। अब हाम्रो यो 1 नम्बरको को सिद्धियो। अब बी को एकचोटि हेरौँ है त, क्वेसन नम्बर बी को एकचोटि। बी मा के दिएको छ, एकचोटि राम्रोसँग फिगर हेरौँ। हेरौँ फिगर हेर्ने, फिगर हेर्ने। फिगरमा के दिएको छ हाम्रो यहाँ बी मा, पहिला हामी यो ठुलो ट्रायंगलमा हेर्छौँ है। ठुलो ट्रायंगल पीक्यूआर, पीआरएस ठुलोमा पीआरएस मा हेरौँ। पीआरएस मा हामीले निकालौँ। पीआरएस मा निकाल्दाखेरि के हुन्छ, यो पीआरएस मा हेरौँ। पीआरएस मा हेर्यो भने के हुन्छ, यो दुईटै लियो भने यो साइड र यो साइड, जबकि यो दिएको छ, यो दिएको छ, दुईटा साइड पुग्दैन। हाम्रो के हुन्छ, दुईटा साइड पुगेको छैन। त हामीले पहिला के गर्छौँ, अब पीआरएस मा नहेरेर हामीले पीक्यूएस मा हेरौँ। त पीक्यूएस मा हेरौँ त, यो एच इक्वल टु 10 सेन्टिमिटर दिएको छ, यो बी दिएको छ। हामीले यो फाइन्ड गर्न सक्छौँ। यो फाइन्ड गर्ने बित्तिकै के हुन्छ, यो तीनटैको आउँछ। त हामीले पहिला के लेख्छौँ, हियर बी नम्बरमा, हियर इन ट्रायंगल पीक्यूएस। पीक्यूएस यो सानो ट्रायंगलमा एकचोटि हेरौँ के दिएको छ, पीक्यू इक्वल टु हाम्रो के छ, एच इक्वल टु 10 सेन्टिमिटर।
QS इक्वल टु B इक्वल टु कति छ 6 सेन्टिमिटर। त्यसपछि हाम्रो के छ PS इक्वल टु P इक्वल टु वाट दिएको छ हो। यो दिएको छैन त यो साइड हामीले फाइन्ड गरिदिन्छौँ बाइ युजिङ फर्मुला। के हुन्छ बाइ युजिङ फर्मुला के हुन्छ फर्मुला P इक्वल टु हामीलाई के थाहा छ h स्क्वायर माइनस b स्क्वायर। h स्क्वायर हाम्रो कति छ 10 त 10 को होल स्क्वायर माइनस 6 को होल स्क्वायर यो इक्वल टु कति हुन्छ 100 माइनस 36 इक्वल टु यो आउँछ 64। 64 भनेको के हो 8 सेन्टिमिटर। ओके 64 भनेको के हो 8 सेन्टिमिटर। अगेन ट्रायंगल अब PRS मा हेरौँ त PRS भने चाहिँ PR के दिएको छ यच छ यो। अब यो एकछिनको लागि मानौँ कि छैन यो त अब यो के हुन्छ यो हुन्छ यच त PR इक्वल टु के हुन्छ यक्स इक्वल टु यच हो। यो के हो यच इक्वल टु यक्स यो। त्यसपछि हेर त RS त RS मा यहाँदेखि यहाँ छ हो त RS को के हुन्छ RS इक्वल टु मानौ यो B यो भनेको के हो यो साइड प्लस यो साइड टोटली लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ 9 cm प्लस 6 cm इक्वल टु कति हुन्छ 15 cm। त यो हामीले के लेखिदिन्छौँ यहाँ RQ प्लस QS यो भनेको के हो 9 प्लस 6 यो cm इक्वल टु 15 सेन्टिमिटर आयो। यो टोटल 80 सेन्टिमिटर। जबकि PS कति छ हाम्रो PS इक्वल टु कति छ हामीले यसलाई P मान्दियौ यो भनेको कति आएको हाम्रो यहाँ PS भनेको कति आएको 8 सेन्टिमिटर। त 8 सेन्टिमिटर बाइ युजिङ फर्मुला के हुन्छ हाम्रो h इक्वल टु रुट अन्डर P स्क्वायर प्लस B स्क्वायर यही जस्ट फाइन्ड गर्नुपर्ने हो। त अब यो इक्वल टु हामी हेरौँ त एकचोटि P भनेको कति आएको हाम्रो P 8 सेन्टिमिटर। त 8 को होल स्क्वायर प्लस 15 को होल स्क्वायर इक्वल टु 64 प्लस 2 to 5 इक्वल टु यो जोड देऊ कति हुन्छ यो 9 6 to 8 अनि 2 यो भनेको के हो रुट अन्डर 17 को होल स्क्वायर इक्वल टु 17 cm। त हाम्रो के आयो त देयरफोर x इक्वल टु 17 cm। यसरी हामीले नदिएको टेंगलबाट के गर्छौं साइडहरु के गर्छौं फाइन्ड गर्छौं। अब यो फोन नम्बर नि गर्ने 5 नम्बर 5 6 सबै यस्तै छ गर्ने नआएको नम्बर अब कमेन्ट बक्समा लेखेर पठाउने। हामी बुक फलो अप गर्छौं लिंकको केको लिंक बुक फलो गर्छौं। यसको अब 8 नम्बर 10 नम्बरसम्म गर्ने नआएको कुरा हामीले के गर्ने कमेन्टमा दिनु मैले भिडियो अर्को बनाइदिन्छु। ओके।